हस्तकला व्यवसायमा संलग्न उद्योगी व्यवसायी र कामदारलाई कोभिडले कस्तो असर गरेको छ यो व्यवसायलाई पुरानै अवस्थामा फर्काउनका लागि सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ यी लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र साक्य सर यहाँलाई स्वागत छ अहिले कोभिडले हस्तकलाको क्षेत्रमा कस्तो असर गर्यो अहिले भन्दाखेरि कोभिडले हाम्रो हस्तकला व्यवसाय गर्ने व्यापारी पनि छ यस हाम्रो यो उद्योगपति पनि छ कलाकार कालीगरहरू पनि छ उहाँहरू अहिले काम गर्नलाई आउनलाई हामी हस्तकलाले पहल गरिरहेछौँ अहिले यो असर भनेको धेरै नै यो कहिलेसम्म यो हस्तकलालाई असर हुन्छ भन्ने भन्नै सकेन मि हाम्रो हस्तकलाको तथ्याङ्कले डेढ दुई वर्षसम्म यसलाई चाहिँ असर परिरहेको देखिरहेछौँ हामीले जस्तो यो हस्तकलामा त धेरै मानिसहरू संलग्न हुनुहुन्छ तपाईँले पनि भनिहाल्नुभयो होइन यसमा कालीगढदेखि कलाकारहरू अनि त्यस पछाडि उद्योगी व्यवसायी उनीहरूलाई चाहिँ कस्तो असर गरेको छ उहाँहरूको मनस्थिति के छ अब थप कसरी आफ्नो क्रियाकलापहरू अगाडि बढाउने सोचिरहनु भएको छ अब सबभन्दा पहिले त यो व्यापारीहरू जुन अहिले हामी बाहिरबाट एक्सपोर्टको लागि हामी बाहिर अर्डर लिएर आएको छौँ त्यो अर्डर उहाँहरूलाई सामान पठाउनलाई धेरै नै गाह्रो भइरहेछ क्याकि यो कार्गो अब गर्नेलाई गाह्रो अहिलेको हिसाबले कार्गो नै हाम्रो थ्री टाइम्स बढी तिरेर भए पनि मानिसहरूले सामान चाहिँ पठाइरहेछ चा। का अब यो गाह्रो भएर चाहिँ अब हामी सबै व्यापारीहरू चाहिँ अब एकछिनलाई अब के गर्ने नेपाल सरकारले चाहिँ सहयोग गरिदिनु पर्यो यसको लागि भनेर उहाँहरू कच हामीसँग खसखस्याइरहेछ अनि त्यसपछि यो कलाकार कालीगरहरू सामान बनाउँदा बनाउँदा उनीहरू धेरै नै अब स्टक राखिरहेको छ अब स्टक अब के गर्ने यो स्टक बाहिर जान त अहिले हालसालमा जाने दुई वर्ष जति त यो लाग्छ यो कोभिडले अब यसले अब के गर्नु पऱ्यो भने नेपाल सरकारले यसलाई चाहिँ बिस्तारै सामान उहाँले प्रेजेन्ट दिने नेपालमै बनेको सामानलाई प्रेजेन्ट दिने र नेपाल, ने नेपाल नेपालीहरूले नेपाली सामान युज गर्ने चाहिँ तिर लग्यो भने यो हस्तकला अलिकति जोगिन्छ भन्ने हामी हामीले ठानिरहेछौँ खासमा तपाईँको महासङ्घ अन्तर्गत मुख्य रूपमा उत्पादन हुने सामानहरू चाहिँ के के हुन् ए हाम्रो अहिले प्रायः जस्तो धेरै जाने चाहिँ काष्ठकला भयो मेटल क्राफ्ट भयो अनि ठाङ्का पेन्टिङ फेल कागजका सामानहरू र आ, आ, जम्मा यो जम्मा हाम्रो यो सबै प्रकारको हेऱ्यो भने बयालिसवटा विधाहरू छन् बयालिस प्रकारको चाहिँ सामान हाम्रो हस्तकला सामान उत्पादन हुन्छ त्यसमा चाहिँ बिस बाइसवटा चाहिँ कन्टिन्यू सामान गरिरहेछ अरू चा। चाहिँ बिस्तारी भन्दाखेरि कर सबै चिज हेरी बाहिर जान ने। नेपालमै पनि खपत भइरहेछ त्यसको काम चाहिँ अब सामान चाहिँ बिस बाइसवटा थरीको सामान चाहिँ एक्सपोर्ट भइरहेछ चा। यो चाहिँ चाइना जापान अमेरिका युरोपमा धेरै जस्तो जान्छ बिस बाइस कन्ट्रीमा चाहिँ र राम्रोसँगले सामान गइरहेको छ सा। अहिले त त्यहाँ जान ठप्प छ होला अहिले सबै ठाउँमा चाहिँ था। जा जानी भन्न भइरहेछ र अलिअलि अब पहिलाको अर्डर भएको सामान चाहिँ कुनै कुनै अब फेलको भयो त्यो पस्मिनेको भयो र काठकाठका सामानहरू अलिअलि चाहिँ नभै नमुनि सामान चाहिँ गइरहेछ अहिले चाहिँ कालीगढहरू कलाकारहरूले त्यो बनाइरहनु भएको छ उत्पादन गरिरहनु भएको छ के छ अहिले कालीगढहरूले चाहिँ सामान चाहिँ बनाइरहेछ अरू उहाँ उहाँहरू पनि थाक्यो कति स्टक राख्ने अब यसलाई उहाँहरूको भय भरको पैसा त सबै चिज अब इन्भेस्ट गरिसक्यो अब उहाँहरूलाई पनि समस्या भइरह भइरहेछ चार पाँच पनि भइसक्यो पैसा नआएको जहिले पनि अब खर्च मात्र भइरहेछ अब यसको लागि नेपाल सरकारले कुन हिसाबले उहाँलाई हेर्नुहुन्छ अब यो सांस्कृतिक औ धरोहर यो काम गर्नेहरू पनि धेरै छ जस्तै कि अब मठमुनिर बनाउने यो यो कालीगरहरूलाई साह्रै नै अप्ठ्यारो भइरहेछ अहिले तपाईँले त्यो न्यूनतम ब्याजरमा रकम प्राप्त गर्नुभएको छ ब्याङ्क तथा वित्तीय संस्था अहिलेसम्म छैन अहिलेसम्म उहाँहरू भयो चाहिँ वित्तीय संस्थामा अब भनिरहेछ तर चाहिँ सहज रूपमा हामीले पाइरहेको छैन त्यो सहज रूप गर्नु पर्दछ नेपाल सरकारले अब कुन हिसाबले अब भनेर मात्र हुने त्यो चाहिँ काम गरेर देखाउनु पर्यो पहिला उहाँले पाँच पर्सेन्ट भन्छ तिन पर्सेन्टमा छ सात पर्सेन्टमा छ अब त्यो लिन जाने, जाने खालको सजिलो रूपले लिन सक्नुपर्छ भन्ने हाम्रो भनाइ हो नेपाल राष्ट्र ब्याङ्कले त ब्याजर घटाउनु भनेर मौद्रिक नीतिमा निर्देशन दिएको छ नि तपाईँहरूले पाउनु भएन अहिले मौडिक डिटीमा अनुसार हामी प्रयास त गरे हो अब यसलाई चाहिँ सहज रूपले लिनु प दिनु सक्यो भने हामी लिन चाहिँ जान्छौँ अहिलेसम्म लिएको छैन हस्तकला क्षेत्रका सामानहरू उत्पादनदेखि यसको संरक्षण गर्नका लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ अब खास भन्ने भने यो हस्तकलाका सामानहरू हाम्रो मठ मन्दिरमा धेरै नै यो जुन उदाहरण गर्नुपर्ने अब जस्तै कि बयालिस बहत्तर सालमा भूकम्प आएर धेरै मठ मन्दिरहरू भड्केको छ त्यसमा काम गर्ने मान्छे छैन अहिले भन्दाखेरि उहाँ नेपाल सरकारले त्यसको चिजलाई बजेट छुट्याएर केही न केही अब काम गर्नेलाई हौसले ढिएको खण्डमा यसलाई राम्रोसँग बच्छ नज चाहिँ यसलाई चाहिँ धेरै नै गाह्रो हुन्छ सरकारले चाहिँ के गरिदिनु गा, चा। पऱ्यो त्यो त्यसको लागि अब त्यसको लागि चाहिँ बजेट छुटाउनु पर्यो वहाँ कलाकार कालीगरहरूलाई चाहिँ अब काम गर्ने अब शैली राम्रो गर्न लगाउनु पऱ्यो यसमा चाहिँ कति व्यवसायहरू संलग्न हुनुहुन्छ तपाईँहरू यस अहिले हाम्रो हाम्रो टेटाङ्कीले एघार लाख मान्छेले रोजगार पाइरहेछ अहिले व्यवसाय व्यवसाय अहिले हाम्रो हस्तकला महासङ्घमा चाहिँ दुई जना चाहिँ मेम्बरसिपहरू छ यो हस्तकला महासङ्घमा ए उहाँहरूले अहिले सबै कुरा आफ्नो गतिविधिहरू ठप्प गरेर राख्नु भएको छ उहाँहरूले अहिले अब सबै धेरै अब फाइभ पर्सेन्ट मान्छेले काम चलाइरहेछ त्यो पनि गाह्रो उहाँलाई पनि नेपालको हस्तकलाको सामग्री त मा नेपालकै भित्र पनि धेरै मन पराइरहेको अवस्था छ तर पनि यसको मूल्य चाहिँ अलिकति धेरै महँगो छ भन्छन् नि त्यो चाहिँ किन अब महँगो भन्नाले यो सबै चिज हाटबाट बन्ने होइन त्यस कारणले के अरे यसलाई हस्तकला भनेर हाटबाट बन्ने चिज नै अहिले मेनोटका रोडका साथ बोकाउने अब मेसिनबाट भने छिटो छिटो धेरै नोट बाटो हुने र हाटबाट बनेर आउने चिज धेरै महँगो यही अब जस्तै यो डेउटो बनाइरहेको छ यो डेउटो एउटा बनाउनलाई चाहिँ कमसेकम एक महिना लाग्छ भन्दाखेरि अलिकति उसको सिप र विदेशीहरूले पनि यो काम चाहिँ हातबाट बनेको चिज नै युज गर्नुपर्छ भनेर उहाँको मनसाय भएको कारणले गर्दाखेरि यो चाहिँ अलि महँगो पनि भएको हो तर धेरै महँगो चाहिँ होइन तपाईँहरूले यो प्रत्येक वर्ष मेला आयोजना गर्दै आउनु भएको थियो हस्तकला सम्बन्धी सामग्रीहरूको यो वर्ष गर्न सक्ने अवस्था त के छ कि छैन अब अब भन्न त सक्दैन अब कोभिडले कुन कहिले कहाँ के हुन्छ भन्ने थाहै छैन यस कारणले गर्दाखेरि हामी गर्ने पनि प्रयासमा गइरहेछौँ केही पनि कम भएर गयो भने हामी गरेर जाने हो र नर्वे कुन चाहिँ अब चा, चा, कुन हिसाबले जाने हो चाहिँ हामी चाहिँ विचार गरिरहेछौँ अलि पछाडि पारेर गए पनि नर्वे मङ्सिरमा गर्ने हो हामी हरेक वर्ष मङ्सिरमा गरिरहेको यसपछि अब कुन चाहिँ कुन ठाउँमा सजिलो हुन्छ त्यो हिसाबले विचार गरिरहेछौँ अब अन्त्यमा हस्तकला क्षेत्रमा संलग्न उद्योगी व्यवसायी कामदारहरूको अबको बाटो के हुन्छ हुन त यस्तै भयो भने यो हस्तकला कर्मीहरू सबै काम छोडेर अर्कोतिर जाला भन्ने हामीलाई पनि डर छ त्यस कारणले गर्दाखेरि धेरै जस्तो नेपाल सरकारले यसलाई संरक्षण गरिराख्नुको लागि हामीसँग सल्लाह सुझाव लिएर चाहिँ उहाँहरूले यो जुन क कल, कलाकार व्यापारी सबैलाई चाहिँ कुन हिसाबले सजाएर जाने हो भने हामी छलफल गरेर जानु पर्ला जस्तो छ हस् यहाँको महत्त्वपूर्ण विचार र सबैका लागि धेरै धेरै धन्यवाद हस् हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँ आएर केही शब्द राख्नु सक्यो त्यही भएर धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ